Kami Fiwatal Kut Tal Brahi Mandir Maso Eta Pati Macha Ernagulagi Bid Aru Megacho Yaja Narival Parera Kana Saginja Bani Yantira Macha Erna Saginja Macha Mazale Lapakai Dekhi Raacha Kamti Ma 50 Kilo Ko Samma Macha Erna Saginja यहाँ चाहिँ पहिले थियो तालबराई देवीको मन्दिर अहिले चाहिँ भत्केर बन्ने अवस्थामा यो मस्जिदले रहेको छ र यतापट्टि अहिले खास मेन दर्शन गर्नको लागि पहिलाको जुन मूर्ति थियो त्यसलाई चाहिँ यहाँभित्र राखिएको छ त्यो जुन चाँदीको मूर्ति चाँदीको मूर्ति सबैजना अहिले दर्शन गर्नको लागि यहाँ आइन्छ तालबराई देवी अनि तपाईँ तालको बारेमा र कसरी बन्यो यो मन्दिर के हो यसको कहानी विशेषता भनेर हामी यहाँ देख्न सक्छौँ यहाँ स्पष्ट लेखिएको छ तपाईँहरू पज गरेर हेर्न सक्नुहुन्छ र यतापट्टि रहेको छ सानो मन्दिर यहाँ धुपहरू गर्नको लागि खानी पानीको लागि हात धुने ठाउँको लागि र यो तालको बिचमा रहेको छ यो फेवा ताल पोखराको सबैभन्दा ठुलो ताल हो आठ मध्येको यो 4 किलोमिटर लामो र 2 किलोमिटर चाक्लो रहेको छ र 50 मिटर गहिरो पनि रहेको छ त्यसैले यहाँ धेरै पर्यटकहरू घुम्न आउने गर्दछन् र यहाँ डोनेसनको लागि पनि डोनेसन बक्स राखिएको छ क्युआर पनि राखिएको छ सबै राखिएको छ यस यतापट्टिबाट हामी देख्न सकिन्छ सराङकोट अनि माछापुच्छ्रे हिमाल देख्न सकिन्छ अहिले चाहिँ बादल लागेको हुनाले केही पनि देख्न सकिएन र तालको अवस्था यस्तो छ हामी गौरीघाटबाट बोटिङमा आएर फेरि हामी गौरीघाटतिर नै फर्किँदैछौँ अहिले यहाँ यो मन्दिर परिषदभित्र फोटोग्राफरको नि सुविधा रहेछ तपाईँहरू फोटो खिचाउन सक्नुहुन्छ यहाँ आएर हामी यो साइडबाट गौरीघाट साइडबाट यताबाट आयौँ र मेन साइड सबैभन्दा छोटो आउने भनेको बाराही चोकबाट यहाँ यो गल्लीबाट सिधा आउन सकिन्छ यो अगाडिबाट